मुस्ताङ जिल्लामा तारा एयरको विमान दुर्घटनामा परेमध्ये सोमबार दिउँसोसम्म 16 जनाको शव बरामद गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार पोखराबाट जोमसुमका लागि आइतबार बिहान उडेको विमानसँग केही मिनेटपछि सम्पर्क टुटेको थियो। अधिकारीहरूका अनुसार विमानमा 4 जना भारतीय, 2 जना जर्मन र बाँकी नेपाली नागरिक सवार रहेका थिए। यसअघि नेपालमा भएका विभिन्न हवाई दुर्घटनामा परि 100 व्यक्तिले ज्यान गुमाएका तथ्याङ्क रहेका छन्। अप्रिल 2019मा सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका 2वटा हेलिकप्टरमा गएर ठोक्किँदा कम्तीमा 3 जनाको मृत्यु। फेब्रुअरी 2019मा एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङमा पाथीभरा नजिकै दुर्घटनामा पर्दा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु। सेप्टेम्बर 2018मा गोर्खाबाट काठमाडौँ आउँदै गरेको एल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोट बीच रहेको एउटा जङ्गलमा दुर्घटनाग्रस्त एक जापानी पर्यटक र अन्य 5 जनाको मृत्यु। मार्च 2018मा बङ्गलादेशबाट नेपाल आएको US बाङ्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त 51 जनाको मृत्यु। फेब्रुअरी 2016मा पोखराबाट जोमसुम उडेको तारा एयरको विमान दुर्घटनाग्रस्त 23 जनाको मृत्यु। मे 2015मा भूकम्पपछिको राहत तथा उद्धार कार्यमा खटिएको अमेरिकी सेनाको हेलिकप्टर चरीकोट नजिकै दुर्घटनाग्रस्त 6 अमेरिकी सैनिक, 2 नेपाली सेनाका अधिकारी र 5 सर्वसाधारणको मृत्यु। जुन 2015मा सिन्धुपाल्चोकमा भूकम्पको राहत तथा उद्धारमा गएको डक्टर्स विदाउट बोर्डर्सले चार्टर गरेको हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु। मार्च 2015मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सुका कारण टर्किस एयरको विमान धावन मार्गबाट चिप्लिँदा 4 दिन विमानस्थल बन्द। फेब्रुअरी 2014मा पोखराबाट जुम्ला उडेको नेपाल वायु सेवा निगमको विमान अर्घाखाँचीमा दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु। सेप्टेम्बर 2012मा काठमाडौँबाट लुक्ला उडेको सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त विमानमा रहेका सबै 19 जनाको मृत्यु। मे 2012मा भारतीय तीर्थयात्री बोकेर पोखराबाट जोमसुम उडेको अग्नि एयरको विमान जोमसुम विमानस्थल नजिकै दुर्घटनाग्रस्त 19 जनाको मृत्यु। सेप्टेम्बर 2011मा हिमालको दृश्यावलोकन अर्थात् माउन्टेन फ्लाइटका लागि उडेको बुद्ध एयरको एउटा विमान काठमाडौँ नजिकै कोतडाँडामा दुर्घटनाग्रस्त नेपाली, भारतीय र अन्य देशका नागरिक सहित 14 जनाको मृत्यु। डिसेम्बर 2010मा लामीडाँडाबाट काठमाडौँ उडेको विमान ओखलढुङ्गामा दुर्घटनामा पर्दा 19 यात्री र चालक दलका 3 सदस्यको मृत्यु। अगस्त 2010मा काठमाडौँबाट लुक्लातर्फ उडेको विमान दुर्घटनामा पर्दा 14 जनाको मृत्यु। अक्टोबर 2008मा लुक्ला विमानस्थलमा अवतरण गर्ने बेला दुर्घटनामा 18 जनाको मृत्यु, 1 जना घाइते। सेप्टेम्बर 2006मा सङ्खुवा सभाको घुन्सामा श्री एयरको हेलिकप्टर दुर्घटनामा पर्दा 24 जनाको मृत्यु हुनेमा वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई, संरक्षणविद डाक्टर हर्क गुरुङ, डाक्टर सिबी गुरुङ र तीर्थमान मास्के रहेका थिए। नेपालमा हुने गरेका हवाई दुर्घटनालाई लिएर देशभित्र र बाहिरबाट प्रश्नहरू उठ्दै आएका छन्। बारम्बार हुने गरेका हवाई दुर्घटनाका विभिन्न कारण रहेको विज्ञहरू औल्याउँछन्। तीमध्ये लापरवाही एउटा प्रमुख कारण रहेको हवाई उडान सम्बन्धी 1 जना विज्ञले बीबीसीलाई बताएका छन्। हामी कहाँ भएका हवाई दुर्घटनामध्ये 90%मा लापरवाही नै प्रमुख कारणको रूपमा देखिन्छ, कुमार चालिसीले बताएका छन्। विमान उडाउने पेशाको संवेदनशीलता अनुसार साँच्चीकै हामी जिम्मेवारी सम्हाल्न नसक्ने नै हो त, उनले प्रश्न गरे। थुप्रै विदेशी पाइलटले हामी कहाँ हेलिकप्टर उडाइरहेका छन्, उनीहरूभन्दा हाम्रा पाइलटले चलाउने विमान किन धेरै दुर्घटनामा पर्ने गरेका छन् त? नेपालमा भएका कतिपय हवाई दुर्घटनामा पाइलटलाई दिइने दबाव पनि एउटा कारणको रूपमा रहेको अवकाश प्राप्त पाइलट प्रचण्ड जङ्ग शाह औल्याउँछन्। हामी कहाँ प्रेसर र दबाव रहेको छ, त्यसले गर्दा पनि दुर्घटना भएको छानबिनबाट देखिएका छन्। त्यसका ज्वलन्त उदाहरणका रूपमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटना अनि तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई सवार अर्को हेलिकप्टर दुर्घटनालाई विज्ञहरूले अघि सार्ने गरेका छन्। हाम्रो जस्तो भौगोलिक अवस्था भएको ठाउँमा विमान उडाउँदा थप सतर्कता अपनाउनु पर्ने हुन्छ। जति कठिन अवस्था हुन्छ त्यति नै नियमबद्ध हुनुपर्ने हुन्छ, उनले थपे। कतिपय अवस्थामा छानबिन समितिलाई स्वतन्त्र रूपमा प्रतिवेदन तयार पार्न
नदिँदा पनि त्रुटि दोहोरिन नदिने दिशामा उपलब्धि हुन नसकेको केही छानबिन समितिमा बसिसकेका एकजना विज्ञले बताएका छन्। अनुसन्धानमा संलग्न विज्ञहरूमाथि स्वतन्त्र रूपमा प्रतिवेदन आउन नदिने गरी दबाब पनि दिने गरेको पाइएको छ। नाम उल्लेख नगर्ने शर्तमा उनले बीबीसीसँग भनेका छन्।